शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग उपप्रधानमन्त्री मैनालीले भारतीय राजदूत रेले दूतावासमा मधेसवादी दलका नेताहरूलाई बोलाएर आन्दोलनको तयारीबारे विचार विमर्श गर्न कूटनैतिक मर्यादा विपरीत भएकाले यस विषयमा प्रधानमन्त्रीको नेपाल आगमनपछि कुरा हुने बताउनुभयो। उहाँले नेपालले भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्ने उद्देश्यका साथ प्रधानमन्त्रीको चीन भ्रमण भएकोले यो भ्रमणलाई कसैको विरुद्ध नसम्झिन आग्रह गर्नुभयो। अब संविधान कार्यान्वयन गर्ने र अर्को चुनाव गर्ने बेलासम्म एमालेको नेतृत्वमा सरकार बन्ने भने हिजो सहमति भयो। अब फेरि त्यसमाथि खुड्किलो काट्नुपर्ने कुनै आवश्यकता म देख्दिनँ होइन। त्यस कारण अब हुन त दलहरूको बिचको वार्ताद्वारा अब कुनै पनि राम्रो नराम्रो उचित अनुचित सहमति हुन सक्ने नसक्ने त उप प्रधानमन्त्री मैनालीले संविधान कार्यान्वयन अहिले चुनौतीपूर्ण रहेकाले पनि सरकारमा नेपाली कंग्रेसको सहभागिता आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली कंग्रेसले सरकारमा सहभागिता नजनाउने भए सरकार ढाल्ने खेलमा नलाग्न पनि आग्रह गर्नुभयो। उहाँले सरकारको आलोपालो नेतृत्व गर्ने कुरा आवश्यक नभएको बताउँदै यसबारेमा छलफल भने हुन सक्ने जानकारी दिनुभयो। व्यक्तिको मर्यादा बाहिर गएर हाम्रो मुलुकका मान्छेहरूलाई भेटेर अब तपाईँहरूले कसरी लड्ने कसरी आन्दोलन गर्नुहुन्छ त्यसको राम्रो योजना बनाउनुहोस् भनेर सिफारिस गर्नु होइन, यो खुदै यो कूटनैतिक मर्यादा विपरीतको कुरा हो, यसो गर्न मिल्दैन। आफै छ भनौँ अब अहिले जुन ढङ्गका कामहरू भइरहेका छन् होइन, अब यो कुरालाई अब गम्भीरतापूर्वक सरकारले लिएको छ, लिनुपर्छ। एक प्रश्नको जवाफमा उप प्रधानमन्त्री मैनालीले लगातारको बन्द हडताल र नाकाबन्दीका साथै राजनैतिक कारणले गर्दा सरकारले गतिलो काम गर्न नसकेको बताउनुभयो। उहाँले राजनैतिक मुद्दा समाधान हुँदै गएकाले अब सरकारको कामले गति लिने धारणा व्यक्त गर्नुभयो।